वेलकम टु माई च्यानल अगेन। सो सबैजना सन्चै हुनुहुन्छ होला है। सो आज पनि एउटा म टटोरियल लिएर आएको छु होइन। त्यो चाहिँ मास्ट वाइपको टटोरियल प्रिभ्यू हेरिसक्नुभयो होला होइन, कस्तो बनाउनु छ भनेर थाहा छँदैछ। सो धेरै ढिला नगरिकन होइन च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरेर सिधै भिडियोतिर चल्दिउँ। सो पानी परिरहेछ होइन बाहिर, सो पानीको थोरै साउन्ड आउँछ होला, त्यो त्यसले केही प्रब्लम दिँदैन सायद। सो लेट्स, मैले लिरिक्सहरू चाहिँ रेडी पारिसकेको छु होइन यहाँनिर। सो लिरिक्स रेडी भइसकेको छ, लिरिक्स त तपाईँहरू पनि रेडी पारिहाल्नुहुन्छ होइन। सो फर्स्ट अफ अल चाहिँ अब हामी एउटामा इफेक्ट हाल्छौँ होइन, अनि त्यही हामी कपी पेस्ट हान्ने हो अरूमा है। ओके, त्यसको लागि अब सुरुमा चाहिँ के गर्छौँ, हामी एउटा सेप एड गर्छौँ है त। कति सेप भन्दाखेरि चाहिँ ठक्क यो छ नि, यो जुन यो हाम्रो लिरिक्स, यो लिरिक्स चाहिँ ठ्याक्क छोपियोस् क्या यसले होइन। ठ्याक्क लिरिक्स चाहिँ के होस्, छोपियोस् भन्दा हुन्छ। ओके, सब त्यसैले छोपिनु देखिनु भनेर यसले ब्लेन्डिङ थोरै घटाउनु होइन सुरुमा। के को ब्लेन्डिङ घटाउँदैछु, यो रेक्ट्याङ्गलको ब्लेन्डिङ थोरै ओपेसिटी घटाइदिनु, अनि अब यसलाई एडजस्ट गर्नु कि ठ्याक्क यसको छोपियोस् क्या लिरिक्स है। त्यसैले मुभ एन्ड ट्रान्समा जानु, यो जुमिङ टुल छ, अनि त्यसपछि यहाँनिर यो डिभाइडिङ यसले डिफ्रेन्ट गरिदिनु होइन यसले यसरी। त्यसपछि यसलाई थोरै यसरी ठ्याक्क लिरिक्स पुरै छोपिने गरी यसरी मिलाउनु है त, एडजस्ट गर्नु होला है। सो एडजस्ट गरिसकेपछि यसलाई ठक्क यसको ठ्याक्क यसरी सबै साइड लेन्थहरू पनि मिलाउनु होला, अनि बेसी भएको पार्टलाई कट आउट गरिदिनु है। कहाँ पुग्यो यार। अनि त्यसपछि के गर्नुहोस्, यसको यो जुन ओपेसिटी घटाउनु भएको थियो नि त्यसलाई जस्ताको तस्तै बनाइदिनु। र त्यसपछि अब यसमा एउटा इफेक्ट एड गर्नुपर्ने हुन्छ होइन, वाइप इफेक्ट होइन। त्यही हामीले वाइपकै सिक्न आँटेको, वाइप इफेक्ट त एड गर्नै पर्यो। वाइप इफेक्ट एड गर्नुहोस्, स्ट्यान्डर्ड सेटिङ। र वाइप इफेक्ट एड गरेपछि के गर्नुहोस्, अब यो छ नि जुन स्टार्टलाई 50% राखिदिनु है, 5050। अनि फेदरलाई तपाईँ 0.567 जति ल 1 राखिदिउँ है। अरू अनि एङ्गल छ नि, एङ्गल यो एङ्गललाई चाहिँ कति राखिदिनुहोस्, 90 डिग्री राखिदिनु है त। ओके, यति गरेपछि के गर्नु, यसलाई के गर्ने, यसलाई डुप्लिकेट लेयर गर्ने है त। डुप्लिकेट गर्नुहोस् यसरी इफेक्टलाई, अनि जुन हाम्रो अब डुप्लिकेट भएको इफेक्ट छ सेकेन्ड इफेक्ट, त्यसमा जानुहोस्। त्यसमा गएपछि जुन मुनि आउनु न होइन, फेदरलाई 20 राखिदिनु। अब फेदर 20 राख्ने, अनि अब स्टार्ट छ, स्टार्टमा दुईवटा की फ्रेम युज गर्ने यसरी दुईवटा। लास्टको की फ्रेममा 150 राखिदिनु है। लास्ट कतिमा 150 लास्टको की फ्रेममा। फर्स्ट की फ्रेममा चाहिँ नेगेटिभ कहाँ चलाउँछु यार, -50 है त, बुझ्नुभयो होला होइन। लास्ट की फ्रेममा 150, फर्स्ट की फ्रेममा 50% है। यसलाई यसरी गरिदिने। त्यसपछि के गर्नुहोस्, अब त्यसपछि इन्ड। यहाँ हामी ग्राफ पनि युज गर्छौँ होइन, तर त्यो अब म्युजिक अनुसार है त, म्युजिक अब अहिले म भन्छु। सो इन्डमा आएर के गर्नुहोस्, इन्डमा पनि त्यसरी नै दुईवटा की फ्रेम लगाउनु। लास्टको की फ्रेममा 150 है, अनि फर्स्ट की फ्रेममा 50 है त, 50। अघि स्टार्टमा चाहिँ -50 थियो है, त्यो चाहिँ याद गर्नु। यसमा चाहिँ +50 छ। ओके, सो हाम्रो अहिलेसम्म चाहिँ यति प्रोग्रेस भएको छ होइन। अब के गर्नु, यसलाई जुन रेक्ट्याङ्गलमा ट्याप गर्नु, त्यसपछि यो मुभ एन्ड ट्रान्सफर्म, त्यसपछि रोटेसन, अनि यहाँ छ नि यसलाई 180 डिग्री। त्यसका बाजे एकछिनै सुरुमा यो रेक्ट्याङ्गललाई डुप्लिकेट लेयर गर्नु होइन। त्यसपछि यो सेकेन्ड रेक्ट्याङ्गल छ नि त्यसलाई चाहिँ के गर्नुहोस्, मुभ एन्ड ट्रान्सफर्म रोटेसनमा गएर यसलाई +180 डिग्रीमा रोटेट गरिदिनु है त है। ओके, यस्तो हुन्छ है त बनाएपछि, भइरहेछ यति भए। अनि त्यसपछि के गर्नुहोस्, अब फेरि एउटा रेक्ट्याङ्गल एड गर्नु है त। एउटा रेक्ट्याङ्गल एड गर्नुहोस्, यसलाई फिल स्क्रिन गरिदिनु है, अनि यसलाई ठ्याक्क यति पार्टसम्म कट गर्नु। कट गरेपछि यो जुन तीनवटा रेक्ट्याङ्गल छ नि, तीनवटा रेक्ट्याङ्गललाई चाहिँ के गर्ने, ग्रुपमा राख्ने है त्यसरी है। सो ग्रुपमा राखेपछि के गर्ने, यो जुन ग्रुप बनाएको छ नि, यो ग्रुप बनाएको त्यसलाई के गर्ने, ब्लेन्डिङ एन्ड ओपेसिटीमा जाने, यो मार्क्समा जाने र के गरिदिने, एक्सक्लुड के भन्छ, यसरी मार्क्समा खिचिदिने है त, बुझ्नु होला मार्क्समा खिच्ने भनेर। सो मार्क्समा खिच्ने, अहिले फोटोलाई म गायब हानिदिन्छु।
ओके, मार्क्समा खिचेपछि हाम्रो यस्तो बन्यो हैन। ओके, यो मार्क्समा खिचे यस्तो बन्यो। त्यसपछि अब हामी यसमा एउटा इफेक्ट एड गर्छौँ जसको नाम छ फ्र्याक्टल वार्प है त। फ्र्याक्टल वार्प, FRA, फ्र्याक्टल वार्प एड गर्छौँ हामी। एड गरेपछि यो अक्टाभ्सलाई हामी 9 बनाउँछौँ। डिटेललाई हामी म्याक्सिमम इन्क्रिज गर्छौँ। अनि के हो यार, त्यसपछि लेकुरानिटीलाई थोरै बढाउँछौँ हैन, 0.70 सम्म। लेकुरानिटी अलि धेरै भयो जस्तो छ, थोरै घटाम। ओके, यो अहिले गरौँला हैन, लेकुरानिटी त्यति नै होस्। त्यसपछि हामी अब यहाँ म्याग्निच्युडमा आउँछौँ हैन। म्याग्निच्युडलाई चाहिँ 0.90 राखौँ मैले, 95। ओके, ओके 0.95 है, ठिकै छ है त। 0.95 ओके, यति राखेपछि हाम्रो यो लेयरको काम सक्यो है त हाम्रो। ओके, यो काम सक्यो। त्यसपछि अब के गर्छौँ, यो जुन टेक्स्ट छ नि, टेक्स्टमा पनि हामी इफेक्टहरू एड गर्छौँ हैन। एउटा इफेक्ट एड गर्छु, यसमा मात्रै फ्र्याक्टल वार्प मात्रै एड गरिदिन्छु अहिले। सो फ्र्याक्टल वार्प एड गर्नुहोस् हैन। अनि यसमा अब सेटिङहरू हेर्नु, अक्टाभ्सलाई यसमा 3 राखिदिनु हैन। अनि स्क्रिन स्पेसलाई अन गरिदिनु, डिटेलहरू छोडिदिनु अहिले यसमा, त्यति नै। म्याग्निच्युडलाई चाहिँ घटाइदिनु हैन। म्याग्निच्युडलाई घटाएर 0.0665 यति नै छोडिदिनु हैन। अनि अब प्यारालक्समा आउनुहोस्, दुईटा की फ्रेम र सेकेन्ड लास्टको की फ्रेममा चाहिँ 750 यसरी दुईटा की फ्रेम 750। पोजिसन दुईटा की फ्रेम त्यसरी नै। अनि लास्टको की फ्रेममा 1500 है त। सो हाम्रो कस्तो भयो, सो 1500 हैन। अनि यहाँ हाम्रो यो डिटेललाई थोरै घटाइदिनु हैन, यो धेरै उफ्र्यो। ओके है त। ओके, हाम्रो के भयो, दुईटा इफेक्टको काम सक्यो हैन। त्यसपछि अब हामी के गर्छौँ, यसलाई कपी लेयर गर्छौँ र यहाँनिर यसको माथि पेस्ट गर्छौँ है। त्यसरी नै फेरि यसमा पनि गएर पेस्ट गर्छौँ है। धेरै छेउछेउमा टाँस्यो। ओके, सो यो इफेक्ट पनि हामी कपी गर्छौँ। ल, सो यति भयो हैन। त्यसपछि अब हामी यस्तै अब म्युजिकमा बनाउँदाखेरि चाहिँ के गर्छौँ भन्दा, अब कुनै बेला त अब जस्तै लिरिक्सहरू त छिटै सकिन्छ नि त हैन। जस्तै अब यो वादा टक भन्न नसकिकन यसरी वाइप हुन्छ हैन। सो त्यो कन्ट्रोल गर्नको लागि चाहिँ हामी ग्राफहरू युज गर्छौँ हैन। जस्तै अब यसलाई तपाईलाई लिरिक्सहरू ढिलो गराउनु मन छ भने के गर्नुहोस्, अब यसलाई चाहिँ यसरी एडिट ग्रुपमा जानुहोस् हैन। अनि जुन यो रेक्ट्याङ्गल 1 1 छ नि, दुईटा रेक्ट्याङ्गल 1 1 मा गएर के गर्दैन, यो इस्ट रेक्ट्याङ्गलको 1 मा गएर यो वाइपको सेकेन्ड वाइपमा गएर स्टार्ट की फ्रेम छ नि, स्टार्ट की फ्रेम भनेको चाहिँ अब यसमा चाहिँ कस्तो इफेक्ट गरिदिनु भन्दाखेरि चाहिँ यस्तो टाइपको ग्राफ राखिदिनु है त। अनि यसलाई कपी कर्भ गर्नुहोस्। अनि इन्डमा आएर त्यही ग्राफलाई पेस्ट गरेर अपोजिट पारिदिनु हैन। यसरी अपोजिट पारिदिनु। अनि फेरि अर्को रेक्ट्याङ्गल 1 मा पनि गर्न नबिर्सिनु हैन। यसरी स्टार्टमा गएर त्यो ग्राफलाई पेस्ट गर्ने, इन्डमा गएर पनि त्यसलाई पेस्ट गर्ने, अनि यसलाई के गर्ने, यसरी उल्टो पार्ने। यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि इफेक्ट अलि ढिलो सकिन्छ कि। देखि हेर्नुहोस्, ढिलो जाँदैछ नि, अघि यहीँसम्म सकिरहेको थियो भने अहिले यस्तो हुन्छ है। अलि धेरै बेर बस्छ भनौँ न है। इफेक्ट धेरै बेर बस्छ नि, लिरिक्स अलिक बेर पढ्न पनि मिल्छ। सो अनि त्यसपछि अब के गर्नुहोस्, अब फोटो हाल्नको लागि चाहिँ फोटो पनि एड गर्नु पर्यो नि त हैन। सो त्यही भएर यो दुईटालाई चाहिँ के गर्नुहोस्, यसरी ग्रुपमा राखिदिनु है त।
यसै ग्रुपमा राख्नुहोस् अनि फोटोलाई अन गरिदिनु है त। ओके, त्यसो भए यसमा तपाईँ स्याडोहरू एड गरेर राम्रो बनाउन सक्नुहुन्छ होइन। स्याडो अनि तपाईँ कलरहरू एड गर्नुहोस् टेक्स्टमा, त्यो तपाईँले गरिहाल्नुहुन्छ होइन। गर्नुहुन्छ भने म यसरी कलरहरू एड गरेर देखाइदिइहाल्छु होइन। ओके, सो आजको ट्युटोरियल चाहिँ यति नै थियो होइन। सो होप यु गाइज अन्डरस्ट्यान्ड द ट्युटोरियल है। जे मैले भने त्यसको फन्डा त पत्ता लगाउनु भयो भने तपाईँले आफैले थरीको बनाउन सक्नुहुन्छ होइन। सो थ्याङ्क यू सो मच फर वाचिङ।